Dear students, welcome to my YouTube channel. मेरो YouTube channel क्लास 16 मा मैले तपाईलाई स्वागत गर्दछु। सदा चाहिँ मैले एससी ब्रिज इन्ट्रान्सफर्मेसनको केही टपिक्सलाई लिएर डिस्कस गर्ने क्रममा मैले आज पनि तिमीहरूलाई एउटा सानो टपिक्स लिएर आएको छु। मैले आज म तिमीहरूलाई कुन टपिक डिस्कस गर्दैछु भन्दाखेरि एसिड, बेस एन्ड साल्ट। है यो छ एसिड, बेस र साल्ट हो। त्यसबाट हामीलाई अब्जेक्टिभ क्वेशनहरु एक्जाममा आइरा हुन्छ। सुरु गरौँ। एसिड बाट सुरु गरौँ। एसिड भनेको हामी नेपालीमा के त अम्ल भनेर हामीले के गरेका छौं स्टुडेन्ट्स, यसलाई नेपाली अलि भयो स्टुडेन्ट्स हैन। एसिड भनेको हामी नेपालीमा के भन्छ होला अम्ल भन्छौं, अम्ल भनेर लेख्छौं। अनि बेस भनेको यसलाई क्षार, यो साल्ट भनेको के भयो त हाम्रो साल्ट अथवा न्यूट्रल हुन्छ भन्ने कुराहरु छ हैन। एसिड बाट सुरु गरौँ। एसिड भनेको तिमीलाई थाहा होला ल्याटिन वर्ड एसिडस बाट के आएको हो त एसिड भन्ने वर्ड आयो कहिले त भन्दाखेरि इन 1663 मा कसले त भन्दा स्टुडेन्ट्स रोबर्ट बोयलले चाहिँ के गरे त यो एसिडस भन्ने वर्ड यो उनले सबभन्दा पहिला सुरुमा के गरे त उनले यो कुराको बारेमा जानकारी दिए। र एसिडको टेस्ट कस्तो हुन्छ त स्टुडेन्ट्स भन्दा सर टेस्ट हुन्छ है। एसिड अमिलो हुन्छ है। जस्तो एक्जाम्पलको कुरा गर्दाखेरि HCl, H2SO4, HNO3 एटसेट्रा हैन। यिनीहरु हाम्रो केमा आउँछ त एसिडमा आउँछ है। एसिडले जहिले पनि के गर्छ त भन्दाखेरि टर्न्स ब्लू लिटमस पेपर इन्टु रेड। एसिडले जहिले पनि ब्लू लिटमस पेपरलाई केमा चेन्ज गरिन्छ त रेडमा है। नीलो लिटमस पेपर यदि त्यो एसिड हो भने तिमीले डिप गर्यो भने त्यो केमा चेन्ज हुन्छ रातोमा। हामीले यो कुरा पनि थाहा पाउनु पर्छ। अनि अर्को कुरा स्टुडेन्ट्स हामीहरुले pH स्केल हामीहरुलाई थाहा छ एउटा हैन। पोटेन्सियोमेट्रिक हाइड्रोजन भन्छ pH लाई। यहाँ 0 बाट सुरु हुन्छ, बीचमा 7 हुन्छ र म्याक्सिमम कति हुन्छ 14 हुन्छ। 0 बाट सुरु हुन्छ, बीचमा 7 हुन्छ, 14। यो जुन 7 छ तिमीले देखिरहेको यो 7 भनेको के हो त स्टुडेन्ट्स न्यूट्रल पोइन्ट। अर्थात कसैको पनि कुनै पनि केमिकलको भ्यालु 7 आइराछ भने त्यसको अर्थ हो त्यो के छ त न्यूट्रल छ है। अब यो न्यूट्रल भएको कारणले गर्दा यहाँबाट सुरु हुन्छ। यो भन्दा माथितिर तिम्रो बढ्दै गयो भने त बेसिक क्यारेक्टर बढ्छ। यो भन्दा यतातिर आयो भने के बढ्छ एसिडिक क्यारेक्टर बढ्छ। थाहा पाऊ है। यता के भन्नु 6 5 4 3 2 1 0 हुन्छ भने कसैको pH 5 छ, कसैको pH 1 छ भने pH 5 भन्दा pH 1 के भन्दा बढी एसिडिक भयो। किनभने न्यूट्रल पोइन्ट त यो हो नि त। यतातिर त के हो त बढ्दै गयो, यता पनि बढ्दै, यता बेसिक क्यारेक्टर बढ्छ, यता एसिडिक क्यारेक्टर बढ्छ है। यो कुरा बुझ्नुपर्छ। भने सबैभन्दा स्ट्रङ कुनै यदि एसिड छ भने त्यसको pH कति हुनु पर्यो? pH कति हुनु पर्यो स्टुडेन्ट 0। स्ट्रङ एसिड भयो, सबभन्दा स्ट्रङ एसिड हो है। कसैको pH 1 छ भने pH 1 इज स्ट्रङ एसिड देन pH 2 है। यो कुरा हामीलाई थाहा पाउनु पर्यो। ठीक छ। यो pH को कुराहरु मैले तिमीलाई भने हैन। अब एसिडको कुरा गर्दाखेरिमा हामीले स्टुडेन्ट्स अलिकति टाइप्स अफ एसिड पनि थाहा पाउनु पर्छ। जस्तो टाइप्स अफ एसिड को कुरा गर्दाखेरि दुई प्रकारको हुन्छ। एउटा हुन्छ स्ट्रङ एसिड हो र अर्को हुन्छ वीक एसिड। एउटा हुन्छ स्ट्रङ एसिड र अर्को हुन्छ वीक एसिड है। स्ट्रङ एसिड भनेको के हो त भन्दाखेरि जो कम्प्लिटली डिजल्भ हुन्छ हो। स्ट्रङ एसिड भन्ने बित्तिकै जो के हुन्छ त कम्प्लिटली के हुन्छ त डिजल्भ हुन्छ है। अनि वीक एसिड भन्ने जो पार्शियली डिजल्भ हुने हो स्ट्रङ एसिड र वीक एसिड हैन। अब यो स्ट्रङ एसिड र वीक एसिडमा छ प्राय गरेर वीक एसिडमा के आउँछ त अर्ग्यानिक एसिडहरु आउँछ है। वीक एसिडमा के आउँछ अर्ग्यानिक एसिड जस्तो फर्मिक एसिड है, ल्याक्टिक एसिड। अब अर्ग्यानिक एसिड भनेको के हो त स्टुडेन्ट्स भन्दाखेरि अर्ग्यानिक एसिड भने जो कहाँ त एनिमल र प्लान्टसँग हुन्छ हो। एसिड्स व्हिच आर प्रोड्युस्ड बाइ एनिमल अर प्लान्ट जो एनिमलको शरीरमा उत्पादन हुन्छ अथवा कुनै प्लान्टमा उत्पादन हुन्छ। जस्तो फर्मिक एसिड भयो कमिलामा हैन, ल्याक्टिक एसिडहरु भयो दुधमा, एनिमलमा अथवा प्लान्टमा हुने एसिडहरुलाई हामी भन्छ अर्ग्यानिक एसिड भन्छ। यिनीहरु वीक एसिड हुन्छ किन भन्दा यिनीहरु पार्शियली डिजल्भ हुन्छ। पानीमा राख्दाखेरिमा त्यति राम्रो तरिकाले के त गोल्दैन है। अनि अर्ग्यानिक एसिडहरु केमा आयो त हाम्रो। अब यहाँनिर एउटा कुरा कन्फ्युजन के हुन्छ भन्दा HCl के हो त अर्ग्यानिक हो कि के हो भन्ने कुरामा HCl पनि अर्ग्यानिक एसिडमा आउँछ। यो कहाँ प्रोड्युस हुन्छ त डियर स्टुडेन्ट यो स्टोमकमा है।
जुन हामी खाना खान्छौँ खाना खाएपछि हाम्रो खाना पच्छ नि त्यो HCl हो अर्ग्यानिक एसिड हो स्टोमक यो पनि हामीले थाहा पाउनुपर्छ है स्टोमकमा पेटमा आउँछ अब स्ट्रङ एसिडहरू प्राय गरी के आउँछ त इनअर्ग्यानिक एसिडहरू आउँछ है इनअर्ग्यानिक एसिडहरू केमा आउँछ त हाम्रो स्ट्रङ एसिडमा आउँछ जस्तो अब इनअर्ग्यानिक एसिडको कुरा गर्दाखेरि यो इनअर्ग्यानिक एसिड भनेको कस्तो हो त भन्दाखेरि obtained from minerals or prepared in lab है मिनरल्सहरू जो पृथ्वीमा खनिज पदार्थको रूपमा हैन जुन पाइन्छ जुन एसिडहरू अथवा जसलाई ल्याबमा हामी प्रिपेयर गर्न सक्छौं यिनीहरूलाई हामी के भन्छौं इनअर्ग्यानिक एसिड भन्छौं है जस्तो HCl हैन HNO3 H2SO4 अब यो HCl दुईटैमा पर्छ अर्ग्यानिकमा पनि इनअर्ग्यानिकमा पनि हाम्रो प्लान्टको उले हैन अथवा हाम्रो बडीले पनि HCl प्रोड्युस गर्छ यो दुईटैमा पर्छ HCl HNO3 H2SO4 यो हाम्रो के हो त इनअर्ग्यानिक एसिड हो जो चाहिँ के हुन्छ स्ट्रङ एसिड हुन्छ जुन के हुन्छ कम्प्लिटली डिजल्भ हुन्छ ठीक छ अब जस्तो HCl कहाँ पाइन्छ त स्टोमकमा है ट्यानिक एसिड कहाँ पाइन्छ चियामा पाइन्छ मैलिक एसिड कहाँ पाइन्छ एप्पलमा पाइन्छ फर्मिक एसिड कहाँ पाइन्छ एन्टमा पाइन्छ कमिलामा पाइन्छ हैन यसरी यो पनि हामीले थाहा पाउनुपर्छ कुन एसिड चाहिँ कहाँ पाउँछ भनेर हैन मैले केही एक्जाम्पलहरु तिमीलाई लेखिदिए है त यो पनि हामीलाई इन्ट्रान्समा एकदमै इम्पोर्टेन्ट छ सोध्छ अर्को कुरा हामीहरु जब एक्सरसाइज गर्छौं हामीहरु हिँड्छौं कुद्छौं नि हाम्रो शरीर के हुन्छ एकदम थाक्छ नि हैन आवर मसल्स गेट फ्याटिग्यू हैन हाम्रो मसल्स के हुन्छ त फ्याटिग्यू हुन्छ यो के कारणले गर्दा हुन्छ त भन्दाखेरि ड्यू टु accumulation of lactic acid यो lactic acid को accumulation को कारणले गर्दाखेरि हाम्रो शरीर के हुन्छ थाक्छ है अर्को कुरा थाहा पाउनुपर्छ जस्तै H2SO4 छ यसलाई किङ अफ केमिकल पनि भन्छौं एसिड को मैले के इम्पोर्टेन्ट सब्जेक्टमा डिल गर्दै छु है किङ अफ केमिकल पनि भन्छौं अथवा यसलाई हामी के पनि भन्छौं वाइल अफ भिट्रोल पनि भन्छौं राइट फिनोल पनि तिमीले सुनेको छ Phenol is called carbolic acid. हामी फिनोललाई के पनि भन्छौं कार्बोलिक एसिड पनि भन्छौं है यस्तै गरेर जुन हाम्रो थाहा छ हामीहरुको बेकिङ पाउडर जुन हामीलाई थाहा छ बेकरीहरुमा युज गर्ने हैन बेकिङ पाउडरमा हाम्रो टार्टारिक एसिड हुन्छ बेकिङ पाउडर कन्सिस्ट टार्टारिक एसिड सोध्न सक्छ बेकिङ पाउडरमा कुन एसिड हुन्छ भनेर हैन अर्को तिमीले सुन्नुपर्ने थाहा पाउनुपर्ने कुरा के छ त भन्दाखेरि एमिनो एसिड हेल्प्स टु बिल्डिङ अ प्रोटिन है एमिनो एसिडले हाम्रो के पनि गर्छ स्टुडेन्ट्स प्रोटिन बनाउन पनि हेल्प गर्छ अर्को हामीले थाहा पाउनुपर्ने छ पिक्रिक एसिड युज टु वाश औन्स हैन जहाँ घाउहरु लागेको छ त्यो सफा गर्नु पर्यो भने पिक्रिक एसिडहरु युज गर्छ हैन पिक्रिक एसिड कहाँ के युज गर्छ भन्ने हामीलाई एक्जाम सोधेर हुन्छ हैन अर्को हामीले थाहा पाउनु पर्ने एउटा छ स्टुडेन्ट्स एन्टा एसिड हो एन्टा एसिड भनेको क्याल्सियम हाइड्रोक्साइड एन्ड एल्युमिनियम हाइड्रोक्साइड है क्याल्सियम हाइड्रोक्साइड एल्युमिनियम हाइड्रोक्साइड मिक्सचरबाट बनेको एन्टा एसिड हो यो हाम्रो के कहाँ युज गरिन्छ भन्दाखेरि फर द न्यूट्रलाइजेसन अफ ग्यास्ट्रिक हामी कमन नेपालीको रोग हैन साझा रोग भन्छ नि ग्यास्ट्रिक भयो ग्यास्ट्रिकको जुन औषधि खान्छौं त्यहाँ के हुन्छ एन्टा एसिड हुन्छ है यो कुराहरु पनि हामीलाई के गरेर हुन्छ सोधिरा हुन्छ यति कुराहरु हामीले एसिडको केसमा थाहा पायौं भने लगभग हाम्रो इन्ट्रान्समा एसिडबाट सोध्न सक्ने पोइन्टहरु हाम्रो के हुन्छ त कभर अप हुन्छ है त स्टुडेन्ट्स अनि अघि मैले भने स्ट्रङ एसिड प्राय गरे के हुन्छ त इनअर्ग्यानिक हुन्छ वीक एसिड के हुन्छ त अर्ग्यानिक हुन्छ है त अब सुरु गरौं बेस है नेपालीमा हामी बेसलाई के भन्छौं क्षार हो यस्तो chemical substances the chemical substances which can gives OH minus ion हैन while dissolved in water जब यसलाई पानीमा राख्छौं त्यतिबेला त्यसले OH minus ion लिन्छ भने त्यसलाई हामी के भन्छौं त बेस भन्छौं है जस्तो NaOH छ यसलाई वाटरमा राख्यौं भने यो जान्छ किमा Na+ OH माइनस आयन भन्छ हो अनि यस्तो केमिकल अफ सब्स्टेन्सेस जस्तो KOH छ K+ OH माइनस हो यस्तोलाई हामी के भन्छौं त बेस भन्छौं अथवा क्षार भन्छौं ठीक छ
अनि हेरेर तिमीले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि मेटालिक अक्साइड्स आर बेसिक इन नेचर अर्को जति पनि मेटलको अक्साइडहरु हुन्छ सबै बेसिक नेचरको हुन्छ जस्तै म्याग्नेसियम अक्साइड छ हो अथवा सोडियम अक्साइड छ पोटासियम अक्साइड छ कपर अक्साइड छ हैन मेटलको अक्साइडहरु कुन नेचरको हुन्छ बेसिक नेचरको हुन्छ थाहा पाउनु पर्यो अघि उता छुटेदै छ फेरि यहाँ टपिकमा मैले दोहोर्याए नन मेटलको अक्साइड एसिडिक नेचरको हुन्छ नन मेटलको अक्साइड एसिडिक नेचरको हुन्छ जस्तो CO2 SO2 हो NO2 है P2O5 हो कार्बन नन मेटल सल्फर नन मेटल नाइट्रोजन नन मेटल फस्फरस नन मेटल यसरी नन मेटलको अक्साइडहरु के हुन्छ त एसिड नेचरको हुन्छ अब केही चाहिँ नन मेटलको चाहिँ के हुन्छ त भन्दाखेरि न्यूट्रलमा पनि जान्छ जस्तो न्यूट्रलको कुरा गर्दाखेरिमा न्यूट्रल कुरा जस्तो वाटर न्यूट्रलमा आइहाल्छ कार्बन मोनोक्साइड न्यूट्रलमा आइहाल्छ नाइट्रिक अक्साइड इनर न्यूट्रलमा आइरहेको हुन्छ हैन भने केहीलाई छोडेर प्राय गरेर नन मेटलको अक्साइड एसिडिक नेचरको हुन्छ र मेटलको अक्साइड के हुन्छ त बेसिक नेचरको हुन्छ है त्यो स्टुडेन्ट थाहा पाउनु पर्यो अनि अर्को कुरा water soluble bases are called alkali यो पनि थाहा पाउनु है पानीमा घुल्ने बेसहरुलाई हामी के भन्छौं अल्काली भन्छौं है पानीमा घुल्ने बेसहरुलाई अल्काली भन्छौं त्यसैकारणले हामीले सुने पनि छैन all base are not alkali but all alkalis are base सबै बेस अल्काली होइन तर सबै अल्काली के हो त स्टुडेन्ट्स बेस हो है यो हामीले थाहा पाउनु पर्छ प्राय गरेर अल्कालीमा हाम्रो NaOH KOH LiOH जुन अल्काली मेटलहरु छ नि हो अल्काली मेटलको हाइड्रोक्साइड लाई अल्काली भनिन्छ हो जस्तो के पर्छ लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम यति केमा आउँछ अल्काली मेटलमा आउँछ प्राय गरेर हाम्रो लिथियम सोडियम पोटासियम हाम्रो के भएर आउँछ बढी युज भएर आउँछ है त ल अनि अर्को कुरा बेसको कुरा गर्नु पर्दाखेरि बेस के हुन्छ त सपी नेचरको हुन्छ अथवा स्लिपरी हैन चिप्लिने खालको हुन्छ सपी नेचर अथवा स्लिपरी हुन्छ अर्को के हुन्छ त बिटर इन टेस्ट सोप कस्तो हुन्छ त बिटर इन टेस्ट हुन्छ है त ल अब यो मैले तिमीलाई हल्का बेसको बारेमा भने है अब यहाँनिर अर्को कुरा के थाहा पाउँछ स्टुडेन्ट्स भन्दाखेरिमा जस्तो एसिड छ एसिडको के कुरा भने मैले बेसको के कुरा भने हो एसिडले के गर्छ एसिडले के गर्छ ब्लू लिटमस टर्न्स इन्टु रेड है यसले के गर्छ रेड लिटमस टर्न्स इन्टु ब्लू रेड लिटमसलाई केमा चेन्ज गरिन्छ ब्लूमा चेन्ज गरिन्छ त्यस्तै बेसको कुरा गर्दाखेरिमा मिथाइल ओरेन्ज छ भने मिथाइल ओरेन्जलाई यदि बेसमा राख्यो भने केमा गइहाल्छ येल्लोमा गइहाल्छ हैन र त्यस्तै गरेर हामीले यदि मिथाइल ओरेन्ज छ एसिडमा राख्यो भने केमा जान्छ रेडमा जान्छ हो एसिड हो भने मिथाइल ओरेन्ज इन्डिकेटर हो है ब्लू यो लिटमस मिथाइल ओरेन्ज इन्डिकेटर हो कुनै केमिकल्स एसिडिक नेचरको छ भने मिथाइल ओरेन्ज हाल्दा रेडमा जान्छ यदि बेसिक नेचरको छ भने मिथाइल ओरेन्ज हाल्दा केमा जान्छ येल्लोमा जान्छ त्यस्तै फिनोप्थालिन भन्ने अर्को इन्डिकेटर हुन्छ फिनोप्थालिन छ बेसमा राख्यो भने फिनोप्थालिन के हुन्छ पिंक कलरमा जान्छ हैन यदि एसिडमा राख्यो भने यो केमा जान्छ कलरलेस हुन्छ थाहा पाउनु पर्यो है मिथाइल ओरेन्ज केमा गयो रेडमा फिनोप्थालिन केमा गयो कलरलेस और पीसी हो यहाँ मिथाइल ओरेन्ज केमा गयो येल्लोमा फिनोप्थालिन केमा गयो पिंकमा ओपीपी हो ओपीपी हो यसरी हाम्रो इन्डिकेटरको पनि इन्ट्रान्समा सोधेर हुन्छ यो कुराहरु हामीले के गर्नुपर्छ त बुझ्नुपर्छ है ल
अनि अर्को pH को कुरा एसिडमा गरेको थिए बेसमा के हुन्छ त मैले अघि नै भने 7 भन्दा माथि 14 सम्म गयो भने बेसिक क्यारेक्टर बढ्दै जान्छ त्यसैले pH 11 कसैको छ भने यो भन्दा बढी बेसिक के हुन्छ त pH 12 हुन्छ किन 7 न्यूट्रल पोइन्ट हो pH एउटा कुनै बेस छ जसको pH 11 छ अर्को कुनै बेस छ pH 12 छ भने व्हिच वन इज स्ट्रङली बेसिक इन नेचर भन्यो भने pH 12 वाला के हुन्छ त स्ट्रङली बेसिक नेचरको हुन्छ है ल अब लास्ट टपिक को डिस्कसन गरौँ अलिकति साल्ट के हो त भन्दाखेरि एसिड प्लस बेस एसिड र बेसको कम्बिनेसनबाट के भन्छ साल्ट र वाटर बन्छ हो अथवा न्यूट्रलाइजेसन रिएक्सन पनि भन्छौँ इक्जाम्पल HCl छ NaOH छ हामीलाई थाहा छ H प्लस हुन्छ OH माइनस हुन्छ रेडिकल अनुसार Na प्लस हुन्छ Cl के हुन्छ माइनस हुन्छ अब यो Na प्लस र Cl माइनस कम्बाइन भयो के भन्छ NaCl प्लस H प्लस OH माइनस वाटर बन्छ अब यो जुन बन्यो NaCl के हो त साल्ट भइहाल्यो हो अब साल्टको केसमा तिमीहरु अलिकति थाहा पाउनुपर्ने कुरा के छ त भन्दाखेरि टाइप्स अफ साल्ट जस्तो सुरुमा मैले कुरा गरे एसिडिक साल्टहरु हुन्छ हो मैले नेपालीमा लेखिदिन्छु यदि स्ट्रङ एसिड र वीक बेस बाट बनेको साल्ट हो भने त्यसको सल्युसन एसिडिक नेचरको हुन्छ बुझ्दैछ नि जस्तो हेरौँ त साल्ट त के छ एसिड र बेसबाट बन्छ हो साल्ट त के छ त एसिड र बेसबाट बन्छ हामीलाई थाहा छ साल्ट एसिड र बेसबाट बन्छ यदि स्ट्रङ एसिड र वीक बेसबाट बन्यो भने अब यो साल्ट कस्तो हुन्छ त एसिडिक नेचरको हुन्छ नि बुझ्यौ जस्तो इक्जाम्पलको लागि हेरौँ स्ट्रङ एसिड र वीक बेसबाट बनेको हामीलाई साल्ट चाहियो हो मानौ हामीसँग एउटा लिए मैले स्ट्रङ एसिड र वीकबाट भनेको जस्तो NH4 होल ट्वाइस SO4 लगे एमोनियम सल्फेट एक्जाममा सोध्यो यो कस्तो टाइप्सको साल्ट हो स्ट्रङ हो वीक हो हैन न्यूट्रल हो कस्तो साल्ट हो भनेर सोध्यो भने तिमीले सिम्पल के गर भने यो जुन साल्ट छ यो साल्टलाई टुक्राऊ NH4 प्लस हुन्छ दुईटा NH4 छ 2 लेख प्लस SO4 रेडिकल छ SO4 माइनस माइनस हामीलाई रेडिकल चाहिँ थाहा हुनुपर्छ है स्टुडेन्ट अनि तलपट्टि वाटरलाई टुक्राऊ H प्लस OH माइनस राइट अब हेर त यो प्लसलाई लगेर यताको वाटरको माइनससँग कम्बाइन गर अनि यसलाई लगेर यो यताको माइनससँग कम्बाइन गर NH4 प्लस छ OH माइनस छ एउटा छ त NH4 OH आयो प्लस H प्लस छ SO4 को दुईटा माइनस छ त्यसको दुईटा माइनस दुई भ्यालेन्सीले यहाँ H2 भइहाल्यो यसको 1 भ्यालेन्सी SO4 एउटै छ H2SO4 अर्थात यो एमोनियम सल्फेट भनेको NH4 OH र H2SO4 मिलेर बनेको रहेछ अब H2SO4 भनेको के हो त स्ट्रङ एसिड हो NH4 OH के हो त हाम्रो वीक बेस हो अब हेर्नु त स्ट्रङ एसिड र वीक बेसबाट बनेको साल्ट के हुन्छ त स्ट्रङ एसिड र वीक बेसबाट बनेको साल्ट के हुन्छ त एसिडिक नेचरको हुन्छ अर्थात एमोनियम सल्फेटको आन्सर के हुने भयो एसिडिक यदि ए मा एसिडिक दियो बी मा बेसिक हैन डी मा नन अनि सी मा न्यूट्रल लेख्यो भने हाम्रो राइट आन्सर के भयो त एसिडिक भयो बुझ्यौ है अनि यसरी हामीले के गर्ने त वाटरसँग गर्ने अब यो एसिडिकको एक्जाम्पल हो अब यहीँनिर बेसिक हेरौँ ल बेसिक साल्ट बेसिक साल्टमा के हुन्छ यदि स्ट्रङ एसिडको ठाउँमा के भने वीक एसिड हुनु पर्यो अब यदि वीक एसिड र स्ट्रङ बेस यदि वीक एसिड र स्ट्रङ बेसबाट बनेको साल्ट हो भने त्यसको सल्युसन के हुन्छ बेसिक नेचरको हुन्छ जस्तो इक्जाम्पल NaOH सरी स्ट्रङ एसिड के अरे स्ट्रङ ग्रुप छ उच ल सो CH3 COONA दियो ल यो सोडियम एसिटेट भन्छ हामी यसलाई यो साल्ट हो यसलाई टुक्राउने हामीलाई थाहा छ Na प्लस हुन्छ Na प्लस भएपछि यो बाँकी पुरै माइनस हो अनि तल के लेख्ने वाटर लेख्ने H प्लस OH माइनस अघि जस्तै अब यो यताको माइनसलाई प्लससँग लग यो गर्दाखेरि एउटा प्लस एउटा माइनस 1 भ्यालेन्सी छ दुईटैको CH3 COOH आइहाल्यो प्लस एउटा भ्यालेन्सी दुईटैको NaOH आयो NaOH भनेको के हो त स्ट्रङ बेस हो
CH3COH एसिटिक एसिड भन्छौँ यो भनेको विक एसिड हो स्ट्रङ बेस र विक एसिड स्ट्रङ बेस र विक एसिडबाट स्ट्रङ बेस र विक एसिडबाट बनेको साल्ट के हुन्छ त बेसिक नेचरको हुन्छ त्यसको राइट आन्सर के हुनु बेसिक बुझ्यौ ल अब यस्तै अर्को के हुन्छ त न्यूट्रल साल्ट पनि हुन्छ है न्यूट्रल साल्ट पनि हुन्छ न्यूट्रल भनेको यदि स्ट्रङ एसिड र स्ट्रङ बेस अथवा विक एसिड र विक बेस यदि स्ट्रङ एसिड र स्ट्रङ बेस अथवा विक एसिड र विक बेसबाट बनेको साल्ट हो भने त्यसको सोलुसन के हुन्छ न्यूट्रल हुन्छ त्यसको सोलुसन के हुन्छ न्यूट्रल नेचरको हुन्छ बुझ्यौ नि या त दुईटै स्ट्रङ हुनु पर्यो या त दुईटै विक हुनु पर्यो हो जस्तो एक्जाम्पल NaOH छ सरी NaCl छ NaOH त बेस भ्यालु NaCl छ साल्ट हो सोडियम क्लोराइड हामीलाई थाहा छ अब यो एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो भनेर सोध्छ है यसको लागि अब यो NaCl लाई टुक्राइदियो Na प्लस प्लस Cl माइनस मा गयो अनि यता वाटर लेख H प्लस OH माइनस अब यो प्लसलाई माइनससँग यो प्लस र यो माइनससँग एउटा एउटा भ्यालेन्सी 1 1 छ NaOH प्लस यहाँ पनि 1 1 छ HCl अब HCl के हो त स्ट्रङ एसिड NaOH के हो त स्ट्रङ बेस अब दुईटै स्ट्रङ छ त्यसैले NaCl को साल्ट के हुन्छ न्यूट्रल यसरी हामी इजिली गर्न सक्छौँ है त अब हामीले स्टुडेन्ट्सको क्युरियोसिटी के हुनसक्छ भने कुन के अरे कुन एसिड स्ट्रङ कुन बेस स्ट्रङ होइन हामी कसरी थाहा पाउने भन्ने तिम्रो क्युरियोसिटी हुनसक्छ त्यसको लागि मैले स्ट्रङ एसिड हामीले प्राय थाहा पाउने HCl HNO3 H2SO4 H3PO4 प्राय चारवटा हामीले थाहा पाइहाल्नु भइहाल्छ अथवा इनअर्ग्यानिक एसिडहरू यसमा आउँछ इनअर्ग्यानिक एसिडहरू केमा आउँछ स्ट्रङ एसिडमा यस्तै अब विक एसिडको कुरा गर्दाखेरि विक एसिड है WA विक एसिड कुरा गर्दै अर्ग्यानिक एसिडहरू HCN कार्बोनिक एसिड H2CO3 पनि पर्छ यसमा जस्तो CH3 COOH HCOOH हो यदि थाहा भए पुग्छ क्या हामीलाई यो विक एसिडमा आउँछ यस्तै स्ट्रङ बेसको कुरा गर्दाखेरि बेस अफ अल्काली मेटलको जुन बेस हुन्छ त्यो स्ट्रङ बेसमा आउँछ जस्तो NaOH KOH LiOH हो र बेस अफ अल्कलाइन अर्थ मेटल अल्कलाइन अर्थ मेटलको बेस जस्तो अल्कलाइन अर्थ मेटल भनेको क्याल्सियम हाइड्रोक्साइड म्याग्नेसियम हाइड्रोक्साइड है यिनीहरू आउँछ स्ट्रङ बेसमा विक बेसको कुरा गर्दाखेरिमा बेस अफ मेटलको बेसहरू है बेस अफ मेटल एक्सेप्ट अल्काली एन्ड अल्कलाइन अर्थ मेटल एक्सेप्ट मार्कर लिंक सकेछ अल्कलाइन अर्थ मेटल ल यो अल्काली र अल्कलाइन अर्थ मेटल बाहेक अरु जति पनि मेटलको बेस छ सबै विकमा गयो जस्तो कपर हाइड्रोक्साइड फेरस हाइड्रोक्साइड हैन जिंक हाइड्रोक्साइड एटसेट्रा यो सबै केमा आइहाल्छ विक बेसमा आइहाल्छ अनि यो चार्ट तिमीले थाहा पायो भने यबाट तिमीले इजिली के गर्न सक्छौ कुन एसिडिक छ कुन बेसिक छ कुन न्यूट्रल छ तिमी थाहा पाउन सक्छौ हो यसरी मैले केही एसिड बेस साल्टको बारेमा तिमीलाई मैले जानकारी दिए आशा छ तिमीले बुझ्यौ होला हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुलौ यस्तै भिडियोहरु हामी अपडेट गर्ने नै छौं घरमा बसौं तयारी गरौं हस्त धन्यवाद।